अस्ति हामीले यहाँसम्म गरेका थियौं। ओके, यो सबैले गर्यो है। यो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन एट अर्थोप्यारा पोजिसन भनेको छ। के त पिपी सर सुरु गर्ने कि एकछिन वेट गर्ने? आकाश रावत सुरु गर्दै गर्दा होला नि सर। हो, हुन्छ। अस्ति अर्थोप्यारा पोजिसनको तिमीहरूले गर्यो, घरमा प्र्याक्टिस गर्यो? यस सर। हो, पछि युट्युबमा पनि थियो होला हैन? ल, हुन्छ। आज हाम्रो अर्थोप्यारा पोजिसन अस्ति गरिसक्यो। आज हाम्रो चाहिँ आज मेटा पोजिसन, कुन कुन ग्रुपहरू, कस्तो कस्तो कम्पाउन्डहरू र त्यो ग्रुपहरू कुन कस्तो बेन्जिनमा कस्तो ग्रुप एट्याच भएपछि त्यसले मेटा डाइरेक्सन गर्छ है, आउने इलेक्ट्रोफाइललाई मेटा पोजिसनमा लगेर राख्छ भन्ने कुरा आज हामी पढ्छौँ हो। आज हाम्रो के छ भनेपछि मेटा पोजिसनमा मेटा डाइरेक्टरको बारेमा कुरा हुन्छ। अब सिम्पल मेटा डाइरेक्टिङ ग्रुप भनेको मेटा पोजिसनमा डाइरेक्ट गर्ने है, इनकमिङ न्यूली कमिङ इलेक्ट्रोफाइल टुवर्ड्स द मेटा पोजिसन भन्छ। द ग्रुप अलरेडी प्रेजेन्ट अन द बेन्जिन रिङ व्हिच डाइरेक्ट्स द न्यूली कमिङ इलेक्ट्रोफाइल टुवर्ड्स द मेटा पोजिसन टु इट भनेको मतलब त्यो ग्रुप जुन चाहिँ बेन्जिन रिङमा पहिलेदेखि छ त्यसले चाहिँ आउने इलेक्ट्रोफाइललाई चाहिँ कहाँ डाइरेक्ट गर्छ त? हाम्रो मेटा पोजिसनमा भन्छ। जस्तो मेटा कसरी चिन्ने, मेटा डाइरेक्टिङ ग्रुपलाई कसरी चिन्ने भन्छ है। मेटा डाइरेक्टिङ ग्रुप्स आर द ग्रुप्स अफ एटम्स, ग्रुप अफ एटम्स। पुरा एउटा ग्रुप एउटा मात्रै हुँदैन, पुरा ग्रुपै हुन्छ। एटम्स इन व्हिच सेन्ट्रल एटम इज बोन्डेड विथ मोर इलेक्ट्रोनेगेटिभ एटम भन्छ। अब जुन बेन्जिनसँग डाइरेक्ट एट्याच छ त्यो सेन्ट्रल एटम र अरू जुन एटम छ त्यो मोर इलेक्ट्रोनेगेटिभ एटमसँग एट्याच हुन्छ है। सेन्ट्रल एटम होइन, त्योभन्दा अरू जुन एटमहरू छ त्यो भनेको मोर इलेक्ट्रोनेगेटिभ एटम बाई मल्टिपल बोन्ड्स। जस्तै यहाँ इक्जाम्पलमा यो नाइट्रो ग्रुप भनेको तिम्रो मेटा डाइरेक्टर्स हो। अब यहाँ सिएल इलेक्ट्रोफाइल आयो, सिएल प्लस, यसले यहाँ अर्थ र मेरो प्यारा पोजिसनमा लग्छ न, कहाँ गरेछ त? मेटा पोजिसनमा। यो गएर कहाँ भयो त? मेटा पोजिसनमा है। अब यहाँ यिनीहरूले माइनस आई इफेक्ट देखाउँछ भन्छ। दे वुड इलेक्ट्रोन टुवर्ड्स देमसेल्फ फ्रम एरोमेटिक रिङ एन्ड डिएक्टिभेट द एक्टिभ। यहाँ के हुन्छ भनेपछि यो चाहिँ तिमीहरूको इलेक्ट्रोन बेन्जिङ रिङबाटै तानिदिन्छ कि यसले, अनि त्यही भएर एरोमेटिक रिङलाई डिएक्टिभेट गर्छ भन्छ होइन। यो पछि हामीलाई रिजनहरू लेख्नुपर्ने हुन्छ। अब यहाँ के रहेछ भनेपछि जस्तै नाइट्रो ग्रुप, कार्बोक्सिलिक ग्रुप, साइनाइड ग्रुप, अल्डिहाइड ग्रुप होइन। अब यो तिम्रो हजुर कुशल ह्यान्ड रेज गर्यो किन? सर एकचोटि फेरि भन्दिनु यो मेटा डाइरेक्टिङ ग्रुपको फेरि सुरुबाट एकचोटि। यो भनेको तिम्रो यहाँ कसरी मेटा डाइरेक्टिङ ग्रुप चिन्ने भनेर मैले भनिरहेको छु कि होइन। जस्तै यहाँ तिम्रो सेन्ट्रल एटम छ, अहिले मैले यतातिर इक्जाम्पल देखाउँछु। सेन्ट्रल एटममा अरू एटमहरू पनि हुनै पर्छ, तर अरू एटम चाहिँ जस्तो अरू एटम भनेको जस्तै नाइट्रोजनसँग दुईटा अक्सिजन छ, एउटा अक्सिजन डबल बोन्ड हुन्छ, यहाँ मल्टिपल बोन्ड हुनै पर्छ भन्छ फेरि है। बोर इलेक्ट्रोनेगेटिभसँग एट्याच हुनु पर्यो। जस्तै तिमीहरूलाई मैले यही इक्जाम्पल यहाँ देखाउँछु। जस्तै यहाँ आएर यो जुन सेन्ट्रल एटम छ त्यो सेन्ट्रल एटम चाहिँ जस्तै तिमीहरूको यहाँ अक्सिजनसँग डबल बोन्ड बाई मल्टिपल बोन्ड भनेको छ है। यहाँ सेन्ट्रल एटम यान छ है। सेन्ट्रल एटम इज लिङ्क्ड विथ मोर इलेक्ट्रोनेगेटिभ एटम अक्सिजन। अब यो कसरी थाहा हुन्छ भने चाहिँ यहाँ आएर अब यहाँ हाइड्रोजन कमन इलेक्ट्रोनेगेटिभिटी हो यो। जस्तै यहाँ कार्बन नाइट्रोजनको 3 छ, अक्सिजनको कति छ? 3.5 भनेपछि इलेक्ट्रोनेगेटिभ बढी छ भनेपछि त्यसो अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ भयो हो। नाइट्रोजन भनेको सेन्ट्रल एटम इज एट्याच विथ मोर इलेक्ट्रोनेगेटिभ एटम बाई मल्टिपल बोन्ड भन्छ। मल्टिपल भनेको डबल बोन्ड या
ट्रिपल बोन्ड यसरी थाहा हुन्छ हामीलाई कुन ग्रुप हाम्रो मेटा डाइरेक्टर्स हो भनेर जस्तै यहाँ हेर जस्तै यो कार्बोक्सिलिक एसिडको बेन्जोइक एसिड यहाँ कार्बन भनेको सेन्ट्रल एटम हो यहाँ कार्बन एटम इज लिङ्क विथ द मोर इलेक्ट्रोनेगेटिभ अक्सिजन भन्छ यहाँ कार्बनको 2.5 छ अक्सिजनको 3.5 छ भने चाहिँ मोर इलेक्ट्रोनेगेटिभ अक्सिजन भयो होइन बाई मल्टिपल बोन्ड डबल बोन्डले हुन्छ यतातिर हाम्रो मतलब भएन है यहाँ सिंगल बोन्डमा छ यो हेर्ने होइन हो यो हेर्ने होइन हामीले यतातिर हेर्ने मोर इलेक्ट्रोनेगेटिभ एटम डबल बोन्ड या ट्रिपल बोन्डले एउटा छ कि छैन भनेर हेर्ने हो त्यस्तै गरी हाम्रो यहाँ बेन्जोनाइट्रिल फिनाइल साइनाइड होइन अब यसमा चाहिँ तिम्रो यहाँ सेन्ट्रल एटम के हो त कार्बन हो यो कार्बन कोसँग एट्याच छ त नाइट्रोजन अब कार्बन र नाइट्रोजनको इलेक्ट्रोनेगेटिभ कम्पेयर गर्छौ भनेपछि यो नाइट्रोजनको 3 भइहाल्यो कार्बनको यो भनेको नाइट्रोजन इज मोर इलेक्ट्रोनेगेटिभ कार्बन यिनीहरू एट्याच डबल ट्रिपल बोन्डले भएको छ भनेको मल्टिपलले यसरी चाहिँ हाम्रो मेटा डाइरेक्टर्स ग्रुप हो भनेर थाहा हुन्छ अब यो मेटा डाइरेक्टर किन भयो कसरी भयो यो डबल बोन्ड मोर इलेक्ट्रोनेगेटिभ एटम भएर किन मेटा डाइरेक्टर देखायो होइन किन अर्थ प्यारा देखाएन भन्ने कुरा आउँछ त्यो खास हामीलाई चाहिने होइन हामीले मेटा डाइरेक्टर कम्पाउन्ड्सहरू चाहिँ यसरी चिनिने ग्रुपहरू यसरी चिनिन्छ होइन सेन्ट्रल एटम मोर इलेक्ट्रोनेगेटिभ एटमसँग हटाइदिन्छ बाई मल्टिपल बोन्ड भनेको छ ओके अब हामीले यसमा के हुने रहेछ ताकि त्यसले हाम्रो मेटा डाइरेक्टर है इलेक्ट्रोफाइललाई चाहिँ मेटा पोजिसनमा डाइरेक्ट गर्दो रहेछ भन्ने कुरा अब हामीले यहाँ हेर्न गइरहेछौँ होइन जस्तै यहाँ हेर्ने यो अस्ति हाम्रो यो नाइट्रो बेन्जिन है अब यहाँ हेर ग्रीन येल्लो यो पर्पलले यहाँ छुटाएको छ यो डबल बोन्डहरू होइन यो पाइ इलेक्ट्रोन्सहरू सबै यो ब्ल्याक यो ग्रीन यो सबै पाइ इलेक्ट्रोन्स हो हामीले यसलाई यसरी लेख्न सक्छौँ हो सकिन्न यहाँ डबल बोन्ड छ यो पाइ बोन्ड भनेको यो पनि त पाइ इलेक्ट्रोन्सहरू हो ब्ल्याक रेड पाइ इलेक्ट्रोन्स हो ब्ल्याक ग्रीन पाइ इलेक्ट्रोन्स हो ब्ल्याक येल्लो सबै पाइ इलेक्ट्रोन्स हो हामीले अब के यसमा के हुँदो रहेछ जसले गर्दा यो मेटा डाइरेक्टर भयो भन्ने कुरा हो जस्तै हाम्रो यहाँ छ हेर जस्तै यो कम्पाउन्ड छ अब यो इलेक्ट्रोन नेगेटिभ एटमको काम के हो भने चाहिँ इलेक्ट्रोन आफूतिर तान्ने हो इलेक्ट्रोन आफूतिर तान्ने यहाँ नाइट्रोजन र अक्सिजनको बिचमा मोर इलेक्ट्रोन नेगेटिभको छ त अक्सिजन छ अक्सिजनले के गरिदिन्छ भने चाहिँ इलेक्ट्रोन आफूतिर तान्दिन्छ हेर यसरी हो यो अक्सिजन यो अक्सिजनको एउटा यो ब्ल्याक इलेक्ट्रोन त अक्सिजनसँगै हो अक्सिजनकै इलेक्ट्रोन हो यो रेड इलेक्ट्रोन चाहिँ नाइट्रोजनको नाइट्रोजन र अक्सिजनमा कम्पेयर गर्दाखेरि अक्सिजन मोर इलेक्ट्रोन एटम भएको कारणले गर्दा अक्सिजनले इलेक्ट्रोन के गरिदिन्छ त आफूतिर तान्दिन्छ आफूतिर तान्दाखेरि के भइदिन्छ भनेपछि यहाँ हेर यो अक्सिजनले नाइट्रोजनको रेड इलेक्ट्रोनलाई आफूतिर तानेको छ तान्दाखेरि अब यसलाई हामीले माइनसले देखाउन सक्छौँ होइन अब यहाँ भयो अर्को के हुन्छ भनेपछि यो अब नाइट्रोजनमा कतिवटा इलेक्ट्रोन हुनुपर्ने हो त 1 2 3 4 5वटा इलेक्ट्रोन हुनुपर्ने अब नाइट्रोजनमा कमी भयो त्यसैले यो ब्ल्याक इलेक्ट्रोन यहाँ गयो अब यो ग्रीन त कार्बनसँगै छ यो ग्रीन त कार्बनसँगै छ तर यो ब्ल्याक इलेक्ट्रोन के गरिदिन्छ त्यसले यहाँ गएर राखिदिन्छ यसरी अब यो ब्ल्याक इलेक्ट्रोन यो पनि अनसेड इलेक्ट्रोन यो पनि अनसेड इलेक्ट्रोन अब यो दुईटाको बिचमा के हुन्छ बोन्ड बनिदिन्छ है अब बोन्ड बनिदियो अब यहाँ तिमीहरूको यहाँ इलेक्ट्रोन जाने बित्तिकै यहाँ इलेक्ट्रोन यसले यो कार्बनले इलेक्ट्रोन दिने बित्तिकै यहाँ त पोजिटिभ चार्ज आयो कि होइन अब पोजिटिभ चार्ज आयो यसमा इलेक्ट्रोन कमी छ अब यो इलेक्ट्रोन कमी छ भनेपछि यसले इलेक्ट्रोन के गरिदिन्छ त अब आफूतिर यतातिरको इलेक्ट्रोन तान्ने कोसिस गर्छ होइन भनेको मतलब अब यो इलेक्ट्रोनलाई यहाँको इलेक्ट्रोनलाई अब यो इलेक्ट्रोनलाई यहाँको यो इलेक्ट्रोनलाई यहाँ तान्ने कोसिस गर्छ है अब है यो ब्ल्याक इलेक्ट्रोनलाई यहाँ तान्ने कोसिस गर्छ अब यो इलेक्ट्रोन यहाँ आउने बित्तिकै कार्बनसँग 4वटा इलेक्ट्रोन हुनुपर्ने अहिले 3वटा मात्र छ त्यसैले प्लस चार्ज छ अब यो इलेक्ट्रोन यहाँ आउने बित्तिकै यो प्लस चार्ज के भइदिन्छ त गइदिन्छ हरायो हो किनभने कार्बनसँग 4वटा इलेक्ट्रोन हुन्छ 4वटा इलेक्ट्रोन यो 4वटा इलेक्ट्रोन भनेको अघि थिएन इलेक्ट्रोन कमी थियो तेरो प्लस चार्ज थियो अब इलेक्ट्रोन आउने बित्तिकै त्यो प्लस चार्ज हट्यो अब यो पनि अनसेड इलेक्ट्रोन यो पनि अनसेड इलेक्ट्रोन अब यिनीहरूको बिचमा चाहिँ के हुन्छ त बोन्ड बनिदिन्छ अब बोन्ड बन्ने बित्तिकै तिम्रो यो कार्बनमा त फेरि कमी इलेक्ट्रोन कमी भइहाल्यो होइन यहाँको इलेक्ट्रोन दियो यसले दिने बित्तिकै कुन चार्ज आउँछ त पोजिटिभ चार्ज आउँछ यसरी यो तिमीहरूको फेरि यहाँ एउटा इलेक्ट्रोन कमी छ
अब फेरि यो इलेक्ट्रोनले यहाँको इलेक्ट्रोन तानिदिन्छ हैन, यो इलेक्ट्रोन तानिदिन्छ। अब तिनीहरू चाहिँ के हुन्छ फेरि हो, यो इलेक्ट्रोन यहाँ तान्ने बित्तिकै तिम्रो यहाँको एउटा ब्ल्याक इलेक्ट्रोन त यहाँ कार्बनमा आउँछ, कार्बनमा आउने बित्तिकै के हुन्छ त प्लस चार्ज हटिहाल्यो हैन। अब यहाँ तिमीहरूको यसको बिचमा बोन्ड बन्छ हो। फेरि के भइदिन्छ भनेपछि अब यसमा योमा पोजिटिभ चार्ज आयो इलेक्ट्रोन दिने बित्तिकै, अब फेरि यसमा इलेक्ट्रोन कमी भएपछि अब के गर्छ यसले फेरि आफ्नो इलेक्ट्रोन यहाँ यो जुन यहाँ छ इलेक्ट्रोन यसको यहाँनिर इलेक्ट्रोन तानिदिन्छ है। इलेक्ट्रोन तान्ने बित्तिकै तिम्रो यहाँनिर के हुन्छ त अब यो नाइट्रोजनमा कमी हुन्छ, फेरि यहाँको इलेक्ट्रोन आउने भयो, जहाँदेखि अघि गएको थियो त्यही इलेक्ट्रोन आउँछ। जस्तै यहाँ ल हेर यो ब्ल्याक आयो डबल बोन्ड भयो, अब यहाँ तिम्रो के हुन्छ त हो, जस्तै तिमीहरूको यो इलेक्ट्रोन जाने बित्तिकै यो ग्रिन त यहाँ छँदैछ, यो जाने बित्तिकै यहाँ त इलेक्ट्रोन कमी भयो। अब के गर्नुपर्छ इलेक्ट्रोनलाई पुरा गर्नको लागि यहाँ दिनु पर्यो, फेरि रेड इलेक्ट्रोन जहाँ थियो वहीँ आयो, अब यिनीहरूको बिचमा डबल बोन्ड भयो। भनेपछि तिमीहरूको स्टार्टिङमा जुन कम्पाउन्ड थियो अहिले पनि त्यही कम्पाउन्ड आयो, तर तिमीहरूको पाई बोन्डको पोजिसन चाहिँ चेन्ज भएको हुन्छ। जस्तै यो अहिलेको यो भयो, स्टार्टमा कहाँ थियो त यस्तो थियो, स्टार्टमा यस्तो थियो हो। अब यहाँ पोजिसनहरू पाई बोन्डको पोजिसन हेर्ने, पाई बोन्डको पोजिसनहरू के छ त चेन्ज भएको छ कि छैन भनेपछि यो एकअर्काको रेजोनेन्स हो यो है। तिमीहरूको पोजिटिभ चार्ज कहाँ कहाँ आयो भन्ने कुरा चाहिँ अब हाम्रो एउटा आउने फर्दर क्वेसनमा छ है। क्वेसनमा चाहिँ अब क्वेसन कसरी सोध्छ भनेपछि वाइ डज नाइट्रोबेन्जिन अन्डरगोज इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन एट मेटा पोजिसन भन्छ। अब यसको चाहिँ यसलाई पनि रिजोनेन्स स्ट्रक्चरबाट हामीले देखाउन सक्छौँ भन्ने हो। यहाँ भइदियो के रिजोनेन्स यहाँ हेर अघिको यो मोर इलेक्ट्रोन नेगेटिभ एटम, त्यसैले यहाँको इलेक्ट्रोन यहाँ गयो अनि यहाँ कमी भएको हुनाले यहाँको इलेक्ट्रोन यहाँ गयो। अब देखाउँदाखेरि इलेक्ट्रोन गएको देखाउने होइन, हामीले पाई बोन्ड मात्रै हुन्छ त्यहाँ त, पाई बोन्डलाई यसरी गएको देखाउने हो क्या है। किनभने यो इलेक्ट्रोन जाने बित्तिकै पाई बोन्ड ब्रेक हुन्छ, त्यसैले पाई बोन्डको इलेक्ट्रोन चाहिँ जान्छ क्या, जान्छ भनेपछि यो हेर्नु हो। अब यो इलेक्ट्रोन लग्ने बित्तिकै यो अक्सिजनमा माइनस चार्ज आयो, अब योबाट इलेक्ट्रोन गएको हुनाले यहाँ पोजिटिभ चार्ज आयो हो, यहाँ चाहिँ डबल बोन्ड भयो ठिक छ। अब यो डबल बोन्ड भयो, डबल बोन्ड भएपछि अब फेरि यहाँको इलेक्ट्रोन कमी भयो, यहाँको इलेक्ट्रोन यहाँ जाने भयो, जाँदाखेरि तिमीहरूको यहाँ पोजिटिभ चार्ज आयो, फेरि यो इलेक्ट्रोन यहाँदेखि तिमीहरूको यहाँको इलेक्ट्रोन फेरि यहाँ आउने भयो, यसरी यो प्लस चार्ज भयो यहाँ, फेरि यहाँ कमी यहाँको इलेक्ट्रोन यहाँ आउने भयो, यहाँको इलेक्ट्रोन यहाँ आउँदाखेरि तिमीहरूको जुन स्ट्रक्चर छ यो 1 र 5 स्ट्रक्चर हेर्ने होइन, फर्स्ट र फिफ्थ यसमा चाहिँ के छ भने सेम छ, यो अक्सिजन र यो नाइट्रोजन डबल बोन्ड केही पनि भएको छैन, तर जहाँ तिम्रो डबल बोन्ड छ यो डबल बोन्ड चाहिँ के भयो भनेपछि यतातिर यो ठ्याक्कै सेम छ, तर यो पाई बोन्डको पोजिसनहरू के भएको छ त चेन्ज भएको छ है। भनेपछि यो रेजोनेन्स तिमीहरूको यो पाई बोन्डको यो स्ट्रक्चर र यो स्ट्रक्चर इक्विभ्यालेन्ट छ, तर हुन्छ के भनेपछि तिमीहरूको यो स्ट्रक्चर र यो स्ट्रक्चरको पोजिसन चाहिँ पाई बोन्डको फरक छ, त्यसैले यसलाई हामीले यो रेजोनेन्स स्ट्रक्चरहरू भयो सबै एकअर्का के पो छ यो इक्विभ्यालेन्ट छ। अब तिमीले हेर्छौ भनेपछि सेकेन्ड थर्ड र फोर्थमा पोजिटिभ चार्ज हेर, अर्थो प्यारा के अरे प्यारा पोजिसनमा पोजिटिभ चार्ज छ अनि यो अक्सिजनमा चाहिँ नेगेटिभ चार्ज छ। त्यसैले यसको हाइब्रिड भने कस्तो हुन्छ भनेपछि जुन एक्चुअल स्ट्रक्चर जुन देखिन्छ नाइट्रोबेन्जिनको, तिम्रो यस्तो स्ट्रक्चर देखिँदैन नाइट्रोबेन्जिनको, यस्तो स्ट्रक्चर देखिँदैन नाइट्रोबेन्जिनको, यो सबै प्रोसेस चाहिँ यति फास्ट ऱ्यापिडली हुन्छ तिमीले देख्ने भनेको यो स्ट्रक्चर हो जुन चाहिँ हामीले रिजोनेन्स हाइब्रिड भन्छौँ। अब यहाँ हेर पाइप डबल बोन्ड यहाँ छ, डबल बोन्ड यहाँ छ, तर यहाँ छैन, छ त यहाँ छैन, त्यसैले यहाँ पार्शियल डबल बोन्ड भयो। यहाँ डबल बोन्ड छ, यहाँ डबल बोन्ड छ, यहाँ डबल बोन्ड छ, तर फर्स्ट र फिफ्थमा छैन, त्यसैले यहाँ पार्शियल डबल बोन्ड भयो। अनि यो पाई बोन्डको पोजिसन यहाँ छ, यतातिर यता भने ठ्याक्कै अल्टरनेटिभ छ भने मतलब पुरा होल रिङमा चाहिँ यो पाई बोन्डहरू मुभमेन्ट भइरहेछ हो, यसरी चाहिँ यो सर्कल। अब यहाँ पोजिटिभ चार्ज, यहाँ पोजिटिभ चार्ज, यहाँ पोजिटिभ चार्ज छ सेकेन्ड थर्ड फोर्थमा, तर फर्स्ट र फिफ्थमा छैन, त्यसले पार्शियल पार्शियल पार्शियल। अब नेगेटिभ चार्ज छ यहाँ सेकेन्ड थर्ड फोर्थमा नेगेटिभ चार्ज, तर तिम्रो फर्स्ट र फिफ्थमा छैन, त्यसले गर्दा पार्शियल नेगेटिभ चार्ज। यसरी तिमीहरूको अर्थो र प्यारा पोजिसनमा के छ त इलेक्ट्रोन डेन्सिटी कमी भयो, किन पोजिटिभ चार्ज आयो। हामीलाई त इलेक्ट्रोन डेन्सिटी जहाँ बढी हुन्छ त्यहाँ इलेक्ट्रोफाइलले एट्याक गर्छ।
अब यसको मतलब के बुझ्नु पर्यो भने चाहिँ अब इलेक्ट्रोफाइललाई आएर यहाँ यसो हेर्दाखेरि तिम्रो अर्थो र प्यारा पोजिसनमा उसी इलेक्ट्रोन छैन है, इलेक्ट्रोन डेन्सिटी कमी छ। तर कम्पेयर गर्छौ भने चाहिँ अर्थो र प्याराको इलेक्ट्रोन डेन्सिटी कमी भयो, भएको पनि गयो भने, तर मेटामा त यो भन्दा बढी पक्कै पनि होला इलेक्ट्रोन डेन्सिटी। त्यसैले गएर हाम्रो आउने इलेक्ट्रोफाइलले चाहिँ अनि यो अर्थो र प्यारा पोजिसन भन्दा पनि हाम्रो मेटा पोजिसनलाई के गर्छ त, अट्याक गर्छ भन्छ। जस्तै यहाँ इन द एबभ रेजोनेन्स स्ट्रक्चर सेकेन्ड, थर्ड एन्ड फोर्थ, the positive charge is developed at the ortho and para position. Positive charge. It indicates that electron density is relatively less at ortho and para position in comparison to meta position भनेको छ। मेटा पोजिसन भन्दा इलेक्ट्रोन डेन्सिटी कमी छ, त्यसैले गर्दा इलेक्ट्रोफाइलले त जहाँ बढी छ त्यहाँ अट्याक गर्छ। दस न्यूली कमिङ इलेक्ट्रोफाइल प्रिफर टु अट्याक एट मेटा पोजिसन भन्छ। ओके, यसमा के सोध्नु छ कसैले? एनीबडी? के भयो, छैन कसैलाई? ओके, सर एकछिन स्क्रिन पुरा युट्युबमै आउँछ नि यार, किन चिन्ता गर्छु? त्यही नि यसो हेरौँ। भयो सर, भयो। भए यो भेरी इम्पोर्टेन्ट क्वेसन है, यो सबै अर्ग्यानिक च्याप्टरमा जहाँ जहाँ छ यो सबैमा सोध्छ। अब यहाँ बेन्जोइक एसिडको कुरा आयो हेर। अब बेन्जोइक एसिडको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन, ल यो चाहिँ तिमीहरूले मलाई अहिले गरेर यसो कपीमा गर त। बेन्जोइक एसिड, अब बेन्जोइक एसिडको स्ट्रक्चर कस्तो हुन्छ? बेन्जोइक एसिडको स्ट्रक्चर कस्तो हुन्छ? ल बेन्जोइक एसिडको स्ट्रक्चर COO याद हो कि यो खास यसको बोन्डहरु पुरै देखाउनु पर्छ, यसको स्ट्रक्चर पुरै देखाइदिनु पर्छ हामीले। लेख्ने अनि मैले यहाँ यसको एन्सर लेख्छु हैन, अनि त्यसपछि तिमीहरूले ट्याली गर्ने मिले कि मिलेन भनेर। लेख्यो सबले? कसले सक्यो?
यस सर सकियो सक्यो सक्यो सबैको ओके मिल्यो कि मिलेन हेर है सेम अघिकै हो यहाँ जाने बित्तिकै यहाँ प्लस भइहाल्यो यहाँ माइनस फेरि यताको यता जान्छ यहाँ प्लस यतातिर भयो ठिक छ ल सबैको मिल्यो नमिल्ने कसैको छ यो हेर पार्शियल डबल बोन भनेर देखाउने है यो पार्शियल डबल बोन लेख्ने भनेको सेम हो फेरि यसरी लेख्यो भने तिम्रो क्वेशन ल भयो है अब अर्को छ अब यो क्वेशन ल बेन्जोनाइट्रिल फिनाइल साइनाइड यो क्वेशन सार्ने यो चाहिँ तिमीहरूको होमवर्क हैन तिमीलाई अस्ति मैले भाइबर नम्बर दिएको थिएँ त्यो भाइबर नम्बरमा यसो लेखेर कपीमा यसो फोटो पठाऊ न कोले काम गरेछ भने हेर्न मन लाग्यो नि हामीलाई हैन ल यो चाहिँ तिमीहरूको होमवर्क भयो ल मैले अर्को आज हाम्रो यो मेथड अफ प्रिपरेसन अफ बेन्जिन भेरी इम्पोर्टेन्ट तिमीलाई एकदम इम्पोर्टेन्ट क्वेशन धेरै जस्तो सोध्ने यही हो है प्रिपरेसन हाउ डु प्रिपेयर भनेर अनि यो ए बी भनेर दिन्छ हैन अब चाहिँ एउटा फर्स्ट बाइ डिकार्बोक्सिलेसन रियाक्सन यो भनेको हामीले यो 11 क्लासमा पनि पढाएको छौं अल्केनमा है अल्केनमा डिकार्बोक्सिलेसन रियाक्सन पढेछौं अब यहाँमा हुने के रहेछ भनेपछि व्हेन अब जस्तै 11 मा चाहिँ सोडियम अब हाम्रो के हुन्थ्यो त इथा अल्कानोइड है अब यहाँ चाहिँ बेन्जोइड हुने भयो त्यहाँ चाहिँ एलिफेटिक कम्पाउन्ड हुन्थ्यो यहाँ चाहिँ एरोमेटिक कम्पाउन्ड छ त्यसैले बेन्जोइड व्हेन सोडियम बेन्जोइड इज हिटेड विथ सोडा लाइम CaO plus NaOH हुन्छ है यसमा हिट गर्ने बित्तिकै के हुन्छ भने ओहो
खोइ त्यो स्लाइड शो नै हुन लाग्छ है When sodium benzene is heated with soda lime, benzene is formed by the removal of CO2 भन्छ. This reaction is decarboxylation reaction भन्छ. जस्तै एक्जाम्पलमा हेर जस्तै यहाँ तिमीहरूको सोडियम बेन्जोइड भयो है तिमी 11 क्लासमा चाहिँ के हुन्थ्यो यहाँ अल्काइल ग्रुप छ यहाँ चाहिँ अहिले हाम्रो फिनाइल ग्रुप छ हैन सोडियम बेन्जोइड भन्छ अब यसमा चाहिँ यदि तिमीहरूले NaOH हो यो सोडा लाइम ट्रिट गरेर हिट गर्यो भने तिम्रो भइने के रहेछ भनेपछि यो हेर Na दुईटा हो Na2CO3 यो भनेको सोडियम कार्बोनेट हो अब यो सोडियम कार्बोनेट भएर Na2CO3 भएर निस्किन्छ अनि बाँकी रह्यो के त यो फिनाइल ग्रुप भयो एउटा याज भयो भनेपछि यसरी आउँदाखेरि यो के भयो त बेन्जिन बन्यो भन्छ है अब तिमीहरूले यसरी एरो सेरो देखाएर एक्जाम्पल देखाउनु त पर्दैन हैन अब यो सिम्पल यसरी गर्दाखेरि हुन्छ अब यहाँ तिमीहरूको क्वेशन कसरी सोध्छ हेर यो हो हाउ बेन्जिन इज प्रिपेयर फ्रम सोडियम बेन्जोइड भनेको छ यो रियाक्सन लेख्नु पर्यो अनि आइडेन्टिफाई ए एन्ड बी भन्छ जस्तो ए NaOH भयो यो गरे चाहिँ बेन्जिन बन्यो अर्को बाइ प्रोडक्ट के बन्छ त यो सोडियम कार्बोनेट यहाँ तिमीहरूलाई यहाँनिर यो ए दिन्छ यहाँ सोडियम कार्बोनेट दिन सक्छ यसरी पनि क्वेशन सोध्न सक्छ हैन ओके यसमा के सोध्नु छ कसैलाई अर्को छ हामीसँग रिडक्सन अफ फिनोल भन्छ है अब यहाँ जिंक डस्टसँग ट्रिट गर्यो भने फिनोललाई हिट गर्यो भने यहाँ के भइदिन्छ त तिमीहरूको बेन्जिन फर्म हुन्छ भन्छ व्हेन भेपर्स अफ फिनोल आर पास्ड ओभर द हिटेड जिंक डस्ट बेन्जिन इज अब्टेन भनेको जस्तै यहाँ फिनोल छ हो फिनोललाई हामीले जिंक डस्टसँग यदि तिमीहरूले यहाँ हिट गर्यो भने यहाँ के दिँदो रहेछ त बेन्जिन दिँदो रहेछ है अब त्यसैले यहाँ जेट एनो यो चाहिँ तिमीहरूको के हुन्छ जेटले यो अक्सिजनलाई लिन्छ अक्सिजनलाई लिएपछि जेट एनो बनाउँछ अनि त्यहाँ चाहिँ बेन्जिन रिङ बच्छ त्यसरी यसरी बेन्जिन बन्छ के सिम्पल छ फिनोललाई जिंक डस्टसँग हिट गर्ने बेन्जिन र जेट एनो बनाउँछ भन्छ है अब यो जेट एन मात्र युज किन गरेको भन्ने पनि हुन्छ हैन अरु किन कपर छ म्याङ्गनिज छ हैन हो कि हैन आइरन छ त्यो किन युज नगरे किनभने जिंक डस्ट यो जिंक भनेको यसमा हैज मोर एफिनिटी टु के त रिमुभ अक्सिजन भन्छ के यससँग अक्सिजनलाई रिमुभ गर्ने के हुन्छ त एफिनिटी बढी हुन्छ त्यसैले गर्दा यसले जेट एन ओ बनाउन सक्ने सम्भावना बढी हुन्छ त्यसैले गर्दा जेट एन युज गरेको किन डस्ट किन पाउडर हैन किन जिंकको हामीले सिधै मेटल त्यो पिस किन युज नगरेको किनभने चाहिँ तिम्रो डस्ट युज गर्यो भने तिमीहरूको सरफेस एरिया बढी हुन्छ हो सरफेस एरिया जति धेरै भयो त्यति धेरै रियाक्सन त्यति छिटो रियाक्सन हुन्छ अब हिट भनेको चाहिँ तिमीहरूको रेट अफ रियाक्सन फास्ट गर्नलाई हो अब यति गएपछि तिम्रो के हुन्छ त यो क्वेशन यसरी सोध्छ हाउ डु यु प्रिपेयर बेन्जिन फ्रम फिनोल भन्छ है ओके स्क्रिनशट गरे यसको ल अर्को मेथड छ हाम्रो एसिटाइलिन भनेको छ एसिटाइलिन भनेको इथाइन भयो यसलाई पोलिमराइजेसन रियाक्सन पनि भन्छ स्पेशली अझ ट्राइमेराइजेसन पनि भन्छ हैन अब यहाँ हुने के रहेछ भने वन एसिटाइलिन इज पास थ्रु रेड हट एफी और कपर ट्युब भन्छ के है आइरन पनि हुन सक्छ तिम्रो कपर पनि हुन्छ आइरनको चाहिँ अलि बडी मेल्टिङ पोइन्ट बडी हुन्छ हैन तर कपरको अलि कम हुन्छ अब यहाँ तिमीले धेरै जस्तो कपर ट्युब नि युज गरेर हुन्छ अब यसमा के हुन्छ भनेपछि एसिटाइलिन भनेको यो भयो है यो एसिटाइलिन भयो इथाइनलाई रेड हट ट्युबमा हामीले 500 डिग्री सेल्सियस ततायो भने यसले बेन्जिन दिन्छ C6H6 यो कसरी दिन्छ भन्ने कुरा यसको मेकानिजम हेर्दाखेरि जस्तै कतिवटा इथाइन भनेछ तीनवटा इथाइन है तीनवटा इथाइन मध्ये भइदिने के हुन्छ यो ट्रिपल बोन्ड मध्ये रेड हटसँग त्यो यहाँ तताउने बित्तिकै यो ट्रिपल बोन्ड ब्रेक भएर एउटा बोन्ड ब्रेक भएर यतातिर आयो यहाँ पनि ब्रेक हुन्छ यता आयो यहाँ आयो आउने बित्तिकै के भइदिन्छ त्यसको स्ट्रक्चर है
अब यो कार्बनसँग हाइड्रोजन छ, यो कार्बनसँग हाइड्रोजन छ, कार्बन हाइड्रोजन है। कार्बन हाइड्रोजन कार्बन र हाइड्रोजन त सँगै छ, तर यो ट्रिपल बोन्ड भयो, अनि एउटा बोन्ड कहाँ गयो, यहाँ गयो है। त्यस्तै गरी यहाँ ट्रिपल बोन्ड थियो, एउटा बोन्ड कहाँ गयो, यहाँ गयो, यहाँ कसरी यहाँ गयो भने कि खास हुने के रहेछ भने हिट गर्ने बित्तिकै तिम्रो एउटा बोन्ड ब्रेक भयो, पाइ इलेक्ट्रोन भएको कारणले गर्दाखेरि यिनीहरूको बिचमा बोन्ड बनाउने। तर हामीले सिम्पली यसो बुझ्दाखेरि यहाँको एउटा सिंगल बोन्ड जाँदाखेरि सिंगल बोन्ड यसरी बेन्जिन बन्दो रहेछ भनेर थाहा पाउने हो है। अब यहाँ तिमीहरूको यस्तो एउटा क्वेसन सोध्छ, हाउ वुड यु प्रिपेयर बेन्जिन फ्रम एसिटाइलिन भनेको छ है। अब यस्तो पनि क्वेसन सोध्छ। ओके, अब लास्ट फाइनल तिम्रो क्लोरोबेन्जिनमा रिडक्सन गर्यो भने जस्तै तिम्रो 1 क्लोरोबेन्जिन इज रिड्युस बाई लिथियम एल्युमिनियम टेट्राहाइड्राइड भन्छ। यो भनेको त तिम्रो रिड्युसिङ एजेन्टै हो। या तिमीले यो युज गर या निकल एलोए केमा त NaOH मा हो। निकल एलोए यदि NaOH मिक्स भएर यदि युज गर्छौ भनेपछि त्यसले के दिन्छ त, बेन्जिन दिन्छ भन्छ। यहाँ हेर तिम्रो यो तिम्रो के हुन्छ त, यहाँ यो रिड्युसिङ एजेन्टले के दिन्छ त, हाइड्रोजन दिन्छ, नेसन हाइड्रोजनको काम के भने चाहिँ एउटा हाइड्रोजन यहाँ छ, तिम्रो HCl बन्छ, एउटा हाइड्रोजनले HCl दिने, एउटा हाइड्रोजन चाहिँ यहाँ एट्याच हुने, यो भनेको तिम्रो बेन्जिन है। अब यसरी चाहिँ तिम्रो के हुन्छ त, हाउ वुड यु प्रिपेयर बेन्जिन फ्रम क्लोरोबेन्जिन भनेको छ। अब यसरी क्वेसन सोध्छ, यो मैले मेथड भने। अब चाहिँ हाम्रो नेक्स्ट डे मैले के गर्छु भनेपछि नेक्स्ट डे के गर्छु, फिजिकल प्रोपर्टिज र केमिकल प्रोपर्टिज, अनि हाम्रो यो एरोमेटिक हाइड्रोकार्बन सकिन्छ है। ओके, दिस मच फर टुडे। कसैलाई के सोध्नु छ?